32 सिटको व्यक्ति 275 को हाउसमा प्रधानमन्त्री बन्नु, सरकार बनाउनु, त्यसको नेतृत्वमा सरकार बन्नु, त्यो नै एउटा हास्यास्पद छ। ओलीजीलाई पनि आफ्नो चाहिँ पुरानो पाप पखाल्ने यो एउटा अवसर प्राप्त भएको छ, उहाँ सुध्रिनुहोस्। एउटा यस्तो व्यक्ति गृहमन्त्रीको कुर्सीमा छ जसको चाहिँ स्वार्थ बाजिएको स्थिति छ, जसले चाहिँ आफै विरुद्धको अनुसन्धानलाई ब्लक गरिरहेको छ, जसले हजारौँ हजार सरकारी पीडितको न्यायको हकलाई खोसेको छ, त्यो अनुसन्धानको प्रक्रियालाई ब्लक गरेको छ। ओलीजीको नाम प्रधानमन्त्रीमा सारिएको छ। म ओलीजीको म धेरै ठुलो फ्यान होइन, उहाँको लोकतन्त्रप्रतिको उहाँको निष्ठामा गम्भीर प्रश्नवाचक चिन्ह छ, उहाँको संविधानप्रतिको निष्ठामा गम्भीर प्रश्नवाचक चिन्ह छ। त्यो चाहिँ एउटा अक्षम्य अपराध उहाँले गर्नुभयो, संविधान विरुद्धको अपराध गर्नुभयो। तर म के भन्छु भने अब उहाँको जुन अहङ्कार छ त्यसबाट चाहिँ मुक्त हुनुहोस्, अब चाहिँ सुध्रिनुहोस्। अब तपाईँले इतिहासले बिरलै यस्तो मौका दिन्छ, यो संविधान संशोधनको प्रश्न चारजना नेताहरू अँध्यारो कोठामा बसेर तय गर्ने प्रश्न होइन। एउटा 32 सिटको मान्छे चाहिँ निरन्तर प्रधानमन्त्री भइरह्यो, कहिले यो पार्टीसँग गठबन्धन गर्यो, कहिले त्यो पार्टीसँग गठबन्धन गर्यो, यो नै एउटा संसदीय प्रणालीको मूल मर्म र मूल आत्मामाथिको यो प्रहार हो। स्मल पार्टीहरूको ब्ल्याकमेलिङ छ, कमसेकम भए पनि यो ब्ल्याकमेलिङलाई कमसेकम रोक्न सक्नु पर्यो। कि मुलुकमा एउटा डिफिसिट अफ ट्रस्ट, एउटा मोहभङ्गको अवस्था छ, कसैले कसैलाई ट्रस्ट गर्ने अवस्था छैन। मुलुक एउटा क्रिटिकल आवरमा छ, हामी एउटा जङ्क्चरमा छौँ। अघि सुरेनजीले सही बताउनु हो कि मुलुकमा एउटा डिफिसिट अफ ट्रस्ट, एउटा मोहभङ्गको अवस्था छ, कसैले कसैलाई ट्रस्ट गर्ने अवस्था छैन। नागरिक र राज्यबीचको पनि एउटा मोहभङ्गको अवस्था छ, राजनीतिक दलहरूको बिचमा पनि एउटा अविश्वास बढ्दैछ। अब अहिले यो गठबन्धनको कन्टेस्टलाई कसरी पनि बुझ्नु जरुरी छ भने हामी एउटा संसदीय प्रणालीमा छौँ। संसदीय प्रणाली भनेको या त त्यहाँ मेजोरिटी गभर्मेन्ट हुनु पर्यो, जुन कुराको परिकल्पना 76 गरेको छ, या नभए पनि त्यसमा चाहिँ के छ भने जनताले म्यान्डेट, जनताको म्यान्डेट के हो, त्यो म्यान्डेटलाई हामीले चाहिँ राम्रोसँग बुझ्न सक्नु पर्यो। पिपुलको म्यान्डेट के हो, भाउडेट के हो, इलेक्सनले मतपेटिकाबाट निस्केको चाहिँ जनादेश के हो, त्यो पनि बुझ्नु जरुरी छ। अब अहिले हामीले के देख्यौँ भने संसदीय प्रणालीको आधारभूत मूल्य र मान्यतालाई खण्डित हुने गरी अब 275 हाउसमा एउटा 32 सिटको मान्छे चाहिँ निरन्तर प्रधानमन्त्री भइरह्यो, कहिले यो पार्टीसँग गठबन्धन गर्यो, कहिले त्यो पार्टीसँग गठबन्धन गर्यो, यो नै एउटा संसदीय प्रणालीको मूल मर्म र मूल आत्मामाथिको यो प्रहार हो। किनभने कमसेकम के हो भने ठिक छ 76 बन्न सकेन भने पनि, अब अहिले 76-3 म कुरा गर्दिनँ, तर एउटा लार्जेस्ट पार्टीको सरकार बन्छ यदि फर्स्टमै। तर अहिले के हो भने 72 सिटले के गर्यो भने हाउसलाई एउटा ब्ल्याकमेल गर्यो, एउटा यो चाहिँ यो सरकार नै एउटा ब्ल्याकमेलिङको सरकार थियो र चरम अवसरवादका, कहिले यतातिर ज्वाइन गर्यो, कहिले उतातिर ज्वाइन गर्यो। त्यस कारण यसले के गर्यो भने संसदीय प्रणालीलाई एउटा अवसरवादिताको प्रणालीमा बद्ल्यो र संसदलाई एउटा ब्ल्याकमेल गर्ने थलो र संसदीय प्रणालीको एउटा अमूल्य नै हुने गरी, जनभावनाको अमूल्यन हुने गरी 32 सिटको व्यक्ति 275 हाउसमा प्रधानमन्त्री बन्नु, सरकार बनाउनु, त्यसको नेतृत्वमा सरकार बन्नु, त्यो नै एउटा हास्यास्पद छ। अब अहिले हामीले के देख्यौँ भने मुलुकमा चरम व्यथिति, कुशासन, भ्रष्टाचार, स्वार्थबाजीका व्यक्तिहरू सत्तामा थिए। एउटा यस्तो व्यक्ति गृहमन्त्रीको कुर्सीमा छ जसको चाहिँ स्वार्थबाजीको स्थिति छ, जसले चाहिँ आफै विरुद्धको अनुसन्धानलाई ब्लक गरिरहेको छ, जसले हजारौँ हजार सरकारी पीडितको न्यायको हकलाई खोसेको छ, त्यो अनुसन्धानको प्रक्रियालाई ब्लक गरेको छ, न्यायको अधिकारलाई खोसेको छ, यो एउटा स्थिति हामीले देखिरहेको स्थिति छ। अब अहिलेको स्थिति भनेको चाहिँ के हो भने एउटा मुलुकमा फेरि एउटा नयाँ गठबन्धनको सिर्जना भएको छ, यसमा अरू कुराहरू होलान्, तर म एउटै कुरा के भन्छु भने अहिले कमसेकम यो जुन स्मल पार्टीहरूको ब्ल्याकमेलिङ छ, कमसेकम भए पनि यो ब्ल्याकमेलिङलाई कमसेकम रोक्न सक्नु पर्यो। अब अहिले मुलुकमा चाहिँ कस्तो देख्यो भने हङ पार्लियामेन्ट छ, यो कुनै एउटै पार्टीको सरकार बन्न सक्दैन, त्यसकारण के हो भने त्यहाँ मिलिजुली सरकार बनाउनु पर्ने हुन्छ। मिलिजुली सरकार बनाउँदा पनि कमसेकम त्यसको नम्सहरू, भ्यालुजहरूको पालना गर्नुपर्ने हुन्छ, कमसेकम एउटा मिनिमम स्थायित्व दिन सक्नुपर्ने हुन्छ। हामी भारतमा पनि हेरिरहेको छौँ, हङ पार्लियामेन्ट छ, तर त्यहाँ चाहिँ नीतिश कुमारले होइन मै प्राइम मिनिस्टर बन्छु भनेर दावी त गरेका छैन,
त्यहाँ त्यो चन्द्रबाबु नायडूले त म नै प्रधानमन्त्री हुनुपर्छ भनेर त्यसरी त ब्ल्याकमेल बार्गेनिङ त गरेको छैन। त कमसेकम एउटा पोलिटिक्समा मिनिमम डिसेन्सी, एउटा कन्स्टिट्युसनल मोरालिटी, एउटा राजनीतिक एउटा नैतिकता मर्यादा भन्ने चिज चाहिन्छ। त्यो नेपालमा चाहिँ राजनीतिक नैतिकता, संवैधानिक नैतिकता भन्ने कुरा चाहिँ तिरोहित भएको छ। यो चाहिँ एउटा स्खलन भएको स्थिति छ, यो एउटा चाहिँ डिसिलुजनको स्थिति हो, यो भनेको कन्स्टिट्युसनको एउटा चाहिँ फेलरको स्थिति हो। त्यसकारण यो एउटा चाहिँ जुन मुलुकमा अहिले जुन स्ट्याटसको छ, जुन चरम एउटा चाहिँ भ्रष्टाचार छ, कुशासन छ, त्यसलाई पनि एउटा तोड्नु जरुरी छ। त्यो तोड्नका लागि अब अहिले एउटा नयाँ प्रस्ताव आएको छ। यद्यपि अब अहिले ओलीजीको नाम प्रधानमन्त्रीमा साजिएको छ, म ओलीजीको म धेरै ठुलो फ्यान होइन, उहाँको लोकतन्त्रप्रतिको उहाँको निष्ठामा गम्भीर प्रश्नवाचक चिन्ह छ, उहाँको संविधानप्रतिको निष्ठामा गम्भीर प्रश्नवाचक चिन्ह छ। उहाँले चाहिँ एउटा चाहिँ यत्रो प्रचण्ड बहुमत हुँदा पनि दुईचोटि संसद भङ्ग गर्नुभयो, त्यो चाहिँ एउटा अक्षम्य अपराध उहाँले गर्नुभयो, संविधान विरुद्धको अपराध गर्नुभयो। तर म के भन्छु भने अब ओलीजीलाई पनि आफ्नो चाहिँ पुरानो पाप पखाल्ने यो एउटा अवसर प्राप्त भएको छ, उहाँ सुध्रिने होस्। अब चाहिँ जुन उहाँमा जुन अधिनायकवादी सोच, निरङ्कुशतावादी सोच, संविधान विरोधी सोच, उहाँको जुन अहङ्कार छ, त्यसबाट चाहिँ मुक्त हुनुहोस्, अब चाहिँ सुध्रिनुहोस्। अब तपाईँले इतिहासले बिरलै यस्तो मौका दिन्छ। विकसित लोकतन्त्रमा के हुन्छ भने एकचोटि गल्ती गर्ने व्यक्ति इतिहासको डस्टबिनमा सदाको लागि फ्याँकिन्छ, उसलाई अर्को अवसर मिल्दैन। उहाँले दुईचोटि संसद विघटन गर्नुभयो, त त्यसको बावजुद पनि उहाँले एउटा यो नयाँ अवसर प्राप्त गर्दै हुनुहुन्छ। त कमसेकम चाहिँ के हो भने अब चाहिँ उहाँलाई एउटा इतिहासले मौका दिएको छ, सुध्रिने होस्। आफ्नो जुन एउटा लोकतान्त्रिक निष्ठा हो, जुन संविधानप्रतिको निष्ठा हो, त्यसमा चाहिँ अभिवृद्धि गर्नुहोस् र मुलुकलाई एउटा स्थायित्वको बाटोमा, सुशासनको बाटोमा, किनभने मुलुकको दुईवटा मेजर पोलिटिकल पार्टिजहरूको बिचको जुन यो समीकरण हो, त्यसमा पनि संविधान म बाधक देख्दिनँ। अब यहाँ फेरि के छ भने जहिले पनि एउटा कुतर्क सुरु भइहाल्छ, किनभने 76-2 भनेको एउटा कुरा के हो भने त्यो मिलिजुली सरकारको, 76-1 सम्भावना छैन भने हाङ पार्लियामेन्टमा जहिले पनि 76-2 परिकल्पना हुन्छ, अर्थात् 2 वा 2 बढी दलले बहुमत पुर्याउन सक्छन् र त्यो सरकार बन्न सक्छ, त्यो विकल्प जहिले पनि खुला रहन्छ। अब चाहिँ के छ भने 3 जान्छ भन्ने चाहिँ त्यो होइन, त्यो चाहिँ संविधानले त्यो रोड म्याप दिएको छैन। संविधानले के छ भने जबसम्म 2 चान्सेस हुन्छ, किनभने हामीले हेऱ्यौँ रुलिङ सुप्रिम कोर्टको रुलिङ पनि छ, त्यस कारण अहिले 3 स्थिति छैन। अहिले 76-2 अनुसारकै सरकार बन्न सक्छ, त्यो संविधानले त्यो स्पेस त्यो बाटो दिएको छ। र एउटै कुरा म के भन्छु भने संविधानलाई फेरि यो संसदलाई विघटनतिर लैजाने अधिकार कसैलाई पनि छैन। अब अहिले 76-3 बनाउने, फेरि बहुमत नदिने, त्यसपछि 76-5 गर्ने र त्यसपछि हाउसलाई डिसोल्युसनमा भङ्गमा लैजाने त्यो अधिकार कसैलाई पनि छैन। त्यस निम्ति के छ भने मुलुकलाई चाहिएको अहिले स्थायित्व हो, मुलुकलाई चाहिएको एउटा मिनिमम लेभल अफ गभर्नेन्स हो, त्यो मिनिमम लेभल अफ गभर्नेन्स पनि छैन, ललेसनेस छ, यो चाहिँ एउटा चाहिँ भङ्ग भएको छ, विधिको शासनको चाहिँ ब्रेकडाउन भएको छ, कन्स्टिट्युसनल ब्याकग्राउन्डको एउटा स्थिति छ। यस कारण एउटा कुरा जुन राम्रो कुरा के पनि आएको छ भने यो गठबन्धनको कि एउटा कन्स्टिट्युसनलाई एमेन्ड गर्ने, अब कन्स्टिट्युसनलाई किनभने यो 10 दौरानमा यो संविधान एक त हतारमा पास गरियो, त्यो चाहिँ हुन त 2 संविधान सभाको चुनाव भयो, तर यो संविधान बनाउँदाखेरि त्यसको आर्टिकल वाइज चाहिँ डिस्कसन भएन। कुन धाराको पछाडि अहिले तपाईँले हेर्नुहोस्, कुन धारा किन लेखियो भन्ने बारेमा कुनै चाहिँ त्यहाँ लजिक छैन। त्यसको बारेमा तपाईँले कुनै संविधान सभाको डिबेट र डिस्कसनलाई तपाईँ चाहिँ देखाउन सक्नुहुन्न। अदालतले पनि संविधानको व्याख्या गर्दाखेरि, कुनै संविधानको कुनै पर्टिकुलर प्रावधानलाई व्याख्या गर्दाखेरि कन्स्टिट्युएन्ट एसेम्ब्लीमा के डिबेट भएको थियो त्यसलाई चाहिँ ध्यानमा राख्छ। हामीले संसद विघटनको बेलामा हेरौँ, त्यहाँ त्यसको बारेमा कुनै डिबेटै भएको रहेछ। र त्यस कारण चाहिँ के हो भने अब चाहिँ कमसेकम संविधानलाई चाहिँ उचित एउटा समय उचित, तर यो एउटा औचित्य र आवश्यकताको आधारमा मात्रै संविधान संशोधन हुनसक्छ, यसलाई राजनीतिक नाराबाजीको प्रश्न बनाऊ। र अर्को कुरा म के चेतावनी दिन चाहन्छु भने यो संविधान संशोधनको प्रश्न 4 नेताहरू अँध्यारो कोठामा बसेर तय गर्ने प्रश्न होइन, यो चाहिँ संविधान निर्माणको प्रक्रिया पनि नेसनल प्रोसेस थियो, राष्ट्रलाई कन्फिडेन्समा लिनुपर्छ, राष्ट्रसँग संवाद गर्नुपर्छ। त्यसै गरी संविधानको संशोधनको कुरा पनि यो चाहिँ यो पनि नेसनल प्रोसेस हो,
यसमा चाहिँ नेसनको ओनरसिप हुनुपर्छ, किनभने संविधानको ओपनिङ सेन्टेन्स नै के छ भने वि द पिपल, हामी नेपाली जनताहरू। त्यस कारण जसरी अब यो संविधान संशोधन गर्दा पनि हामी नेपाली जनतासँग वि द पिपुलसँग चाहिँ म्यासिभ चाहिँ कन्सल्टेसन हुनुपर्छ, परामर्श हुनुपर्छ, संवाद हुनुपर्छ। त्यसको लागि चाहिँ के छ भने नेताले बसेर खिस्सा तयार गर्ने होइन, नेताले कहाँ कहाँ अप्ठ्यारो पर्यो त्यसका लागि चाहिँ संविधान संशोधन गर्ने होइन, राष्ट्रको आवश्यकता, राष्ट्रको समस्यालाई समाधान गर्नको लागि मात्रै यो संविधान संशोधन हुनसक्छ। एउटा कुरा के छ, अर्को पनि म एउटा जोखिमतिर पनि म औल्याउन चाहन्छु, अहिले यो संविधानलाई सबभर्ट गर्न खोज्नेहरू, यसका उपलब्धिहरूलाई पनि निम्त्यान्न पार्ने खोज्ने प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू पनि उनीहरूको फेरि छुट्टै एजेन्डा छ, उनीहरू पनि संविधान संशोधन गर्न चाहन्छन्। तर म के भन्न चाहन्छु भने यो संविधानको संशोधन भनेको यो लोकतान्त्रिकरणको लागि हुनुपर्छ, यो जनताको अधिकारलाई अझै मजबुत बनाउनको लागि हुनुपर्छ, भएको उपलब्धिहरूलाई पनि चाहिँ खोज्नका लागि होइन। त्यस कारण त्यो पनि यसको जोखिम पनि छ, कहिलेकाहीँ चाहिँ के छ भने इट विल ओपन द पेन्डोराज बक्स, भानुमतीको पेटाएर पनि खोल्न सक्छ। त्यस कारण के छ भने एउटा नेसनल चाहिँ डिबेट हुनु पर्यो र यसमा चाहिँ थिग्रेन दिनु पर्यो, यसमा चाहिँ के छ भने एक्सपर्टहरूको, नागरिकहरूको एउटा आयोग, एक्सपर्टहरूको आयोग त्यस्तो बनाइने जरुरी छ।